खेलकूद को दुनिया मात पैरुला स्वागत छ प्रस्तुत छ आजको छोटो अपडेट। भारतीय क्रिकेट पुरुष टेस्ट टोली पुगे शीर्ष स्थानमा। भारतले आईसीसी विश्व टेस्ट च्याम्पियनसिप डब्ल्यूटीसी को अंक तालिकामा शीर्ष स्थान हासिल गर्यो, जहाँ अस्ट्रेलिया विरुद्ध पहिलो टेस्ट म्याचमा न्यूजीलैंडको हारले दुई पल्टको फाइनलिस्ट भारतलाई फाइदा भएको छ। त्यसैले गर्दा अहिले किवी टोली झरेर दोस्रो स्थानमा पुगेको छ। वेलिङटन टेस्ट सुरु हुन अघिसम्म न्यूजीलैंड चारवटा टेस्ट म्याचमा 36 अंक र 75 जीत प्रतिशतको साथ शीर्ष स्थानमा रहेको थियो। यसपालि पहिलो टेस्ट म्याचमा 172 रन्सले हारको सामना भएपछि 2021 को डब्ल्यूटीसी च्याम्पियनसिपमा प्राप्त गरेको आफ्नो शीर्ष स्थान गुमायो अनि 60-65 को साथ झरेर किवी टोली दोस्रो स्थानमा पुग्यो। यसरी नै 64.58-65 को साथ भारत शीर्ष स्थानमा पुग्न सफल बन्यो। डब्ल्यूटीसी को चक्रमा भारतले 8 टेस्ट म्याच खेलेर 5 टेस्ट म्याच जितेका छन् अनि एउटा ड्रो रहेको छ। हौस् त दर्शकवृन्द, यस्तै खेलको नयाँ समाचार लिएर फेरि आउनेछौँ। तबसम्म जोडिरहनुहोस् हिमालयन नेटवर्कसँग।